हमलाको हमला। दर्शक तपाईहरु सबैलाई थाहा छ हामी धमलाको हमलामा शीर्ष नेताहरूसँग विशेष साक्षात्कार गर्छौं। तर आज हामी मधेसको बारेमा, राजपा भित्र देखिएको द्वन्द्वको बारेमा अथवा राष्ट्रिय जनता पार्टी नेपालको नेतृत्वमा अहिले देखिएको असन्तुष्टिको बारेमा र देशको आगामी राजनीतिको बारेमा, चुनावको बारेमा, चुनावी वर्ष 2074 को बारेमा राजपाको दृष्टिकोण के छ र पार्टी साँच्चीकै पार्टी किन बन्न सकेन, साँच्चीकै राष्ट्रिय जनता पार्टी नेपाल अब कसरी अगाडि बढ्छ त? हाम्रो बीचमा पार्टीका शीर्ष नेता हृदय त्रिपाठी हुनुहुन्छ। हृदयजी, तपाईलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद छ। अहिले देशको राजनीतिको कुरा गर्दाखेरि तपाईको पार्टीभित्र आन्तरिक द्वन्द्व छ, विवाद छ र तपाईको पार्टीले पार्टीको रूप लिन सकेन, स्वरूप धारण गर्न सकेन। तपाईको पार्टी क्लबमा परिणत भएको हो? हैन, त्यस्तो होइन। मैले भन्न खोजेको के जुन उत्साहका साथ पार्टी एकीकरण भयो त्यसपछिको क्रियाकलापमा पार्टी एकीकरणको प्रक्रिया समाप्त, एकीकरण भइसकेपछि पार्टी जुन ढङ्गले अगाडि बढ्नुपर्ने त्यसमा बढ्न सकेन भने मेरो भनाइ, मेरो मात्रै होइन धेरैको भनाइ छ। त्यसो पार्टीले के गर्नु पर्थ्यो, के गर्न सकेन? हैन, जुन उत्साह थियो त्यसलाई पहिले जनतामा जानु पर्थ्यो। जनतामा नगइकन पार्टी यहीँ अल्मलिएर बस्यो र सरकारसँग वार्तामा बढी समय दियो। पार्टी एउटा विधान बनाउन सकेन, पार्टी आफूले दर्ता गराउन सकेन, जुन एउटा प्रारम्भिक काम हो कुनै पनि राजनीतिक दलले। झन्डै 2 महिनासम्म विधान बन्न नसक्नु, दस्तावेज तयार हुन नसक्नु, पार्टी दर्ता गर्न नसक्नु, कुनै पनि प्रकारका बैठक र एउटा सरसल्लाह हुन नसक्नु, यसले के देखायो भने पार्टीको गति जुन ढङ्गले यो एकीकरण भएको थियो त्यो किनभने पार्टी एकीकरण भएको पनि तपाईँलाई थाहा छ 3 महिना पुगिसकेको छ। तपाईँको पार्टीले नीति पनि बनाउन सकेन, स्पष्ट रूपमा कुन धार लिने हो, चुनावमा जाने कि नजाने भन्ने बारेमा अझै पनि पार्टीमा अन्योलता छ। हृदय त्रिपाठीजी, नेताहरू चारतिर फर्केका छन् र तपाईँ यो पार्टी निर्माणमा छ नि, एकतामा सूत्रधार हो। तपाईँकै कारणले गर्दाखेरि यो पार्टी बनेको राष्ट्रिय जनता पार्टीले एउटा के हो भने हो, ठिक हो, हामीले यसमा बाधक बनेनौँ, यसमा साधक बन्यौँ, धेरै अगाडि बढाइयो। एउटा जनताको माग पनि थियो र एउटै उद्देश्यका साथ अलग अलग पार्टी बनेका थिए, ती एक ठाउँमा आउनुपर्छ भनेर हाम्रो पनि भनाइयो, त्यसलाई गरियो। प्रश्न कहाँनिर छ भने 1 नम्बर प्रदेशका तराई मधेसको जिल्ला, 5 नम्बर प्रदेशको तराई मधेसको जिल्ला र 7 नम्बरको प्रदेशको तराई मधेसको जिल्लामा दोस्रो चरणमा निर्वाचन सम्पन्न भयो। 1 गतेसम्म पार्टी सरकारसँग वार्ता गर्दाखेरि यो स्पष्ट थिएन कि हामीले बहिष्कार गर्नुपर्छ कि भाग लिनुपर्छ। सरकारको अल्मल्याउन थाल्यो, उहाँहरू अल्मलिनु भयो र अचानक 4 गते नोमिनेसनको कुरो आयो। त्योभन्दा अगाडि पार्टीले के एउटा निष्कर्ष, कुनै औपचारिक बैठकले होइन, फेरि म भन्दैछु, पार्टी नेताहरूले के निष्कर्ष निकाल्नुभयो भने हामी यो 3टै प्रदेशमा जुन दोस्रो चरणमा चुनाव भइरहेका छन् हामी बहिष्कार गर्नुपर्छ। त्यो बहिष्कारका लागि हामी आफ्ना आफ्ना कार्यक्षेत्रमा लाग्यौँ र बहिष्कारले एउटा तर पार्टीभित्र चुनावमा जानुपर्छ भन्ने मत पनि थियो नि प्रदेश नम्बर 1 मा। हैन, अब त्यो चाहिँ उहाँहरूको बीचमा नेपाली राजनीतिमा तपाईँ प्रदेश नम्बर 5 बाट प्रतिनिधित्व गर्नुहुन्छ। पार्टी निर्वाचनमा जाओस् भन्ने पक्षमा तपाईँ हुनुहुन्थ्यो हृदय त्रिपाठी। दुईटा कुरा हैन, मैले के थिएँ भने मैले भन्नुपर्छ, अरूले मेरो विषयमा जवाब दिएर मिल्दैन। पार्टी एउटा निष्कर्षका साथ जानुपर्छ। यदि चुनावमा जाने हो भने त्यसको कारणसहित जानु पर्यो, निर्वाचन चिन्ह लिएर जानु पर्यो, दर्ता भएर जानु पर्यो। यदि बहिष्कार गर्ने भयो त्यो प्रभावकारी बहिष्कार हुनु पर्यो भन्ने हाम्रो भनाइ हो। त्यसमा चाहिँ अन्यलमा रह्यो, अनिर्णयको बन्दी हो पार्टी, यो हाम्रो भनाइ हो। त्यसमा महन्त ठाकुरले नेतृत्व गरेको पार्टी अनिर्णयको बन्दी किन भयो? 6 सदस्यीय जुन अध्यक्ष मण्डल बन्यो र 1 जना पनि नहुँदा निर्णय हुन नसक्ने जुन उहाँहरूले बाध्यात्मक परिस्थिति सिर्जना गराउनु भएको छ। 1 2 महिनामा संयोजक बदल्ने भन्ने कुरा राख्नु भएको छ। त्यो जुन एकीकरणको बेलामा तय भएको जुन स्ट्रक्चर हो त्यो आफै बाधक भयो। एउटा व्यक्तिलाई एउटा भोट के भने त्यसो पार्टीको संरचना नै बाधक हो। आजको दिनमा तपाईको पार्टीले गति लिन नसक्नु, निर्णय नै लिन सक्नुहुन्न। उहाँहरू 6 जना हुनै पर्छ, एउटा अनुपस्थित भयो भने निर्णय लिन नसक्ने, अनि समय गुजार्नु भएको अरू विकल्प के रह्यो? 6वटा पार्टी 1 बनाउनको लागि तपाईको निर्णायक भूमिका थियो, मेरो पनि हो। किनभने तपाईले पार्टी 1 गर्नुपर्छ भनेर धेरै पटक भन्नुभएको छ हैन, सार्वजनिक रूपमा पनि तपाईले बोल्नु भएको। उहाँहरूको पनि सबैको भूमिका हो, मेरो पनि हो, त्यसमा चाहिँ धेरै मैले। तर तपाईको भूमिका पार्टीमा महत्त्वपूर्ण होला भनेर धेरैले सोचेका थिए, तर तपाई त राजेन्द्र महतो भन्दा पनि जुनियर भएर पार्टीमा बस्नु। म न त जुनियर न सिनियर, मेरो जुन भूमिका पहिले मधेसप्रति थियो त्यो अहिले पनि छ र भोलि पनि रहनेछ। तर तपाईले पोजिसन खोज्नु भएको थियो नि त पार्टीमा। आज मैले खोजेको थिएँ, मैले मण्डलमा रहनुपर्छ भन्ने तपाईको चाहना थियो। बिल्कुलै थिएन, बिल्कुलै थिएन। बाहिर त्यही चर्चा भइरहेछ, अध्यक्ष मण्डलमा नभएको कारणले गर्दा अहिले तपाईले नेतृत्वको आलोचना बोल्दैछु। जसको चाहनाको विषयमा बाहिर चर्चा हुँदैछ म भन्दैछु, यस्तो केही पनि कुरा भएको थिएन। हामी यो प्रक्रियालाई अगाडि बढाउन चाहन्थ्यौँ।
एकीकरण गर्नलाई एउटा अध्यक्ष मण्डलको खाँचो थियो, एकीकरण भयो, तर सञ्चालन गर्नमा त्यही फेरि बाधक हुन थाल्यो भनेर यहाँ समस्या त्यहाँनिर भयो। उसो भए 6 जना अध्यक्ष मण्डल हुनु हुँदैन भन्ने तपाईँको आजको तर्क हो? बिल्कुलै होइन। अध्यक्ष मण्डल हुनुपर्छ त क्रियाशील क्रियाशील अध्यक्ष मण्डल हुनुपर्छ, निर्णय गर्न सक्ने, समयमा निर्णय गर्न सक्ने हुनुपर्छ। खालि समय पास गर्ने, व्यतीत गर्ने। अहिलेको अध्यक्ष मण्डलले समयमा निर्णय गर्न सक्दैन। उहाँहरूले जे परिपाटी अपनाउनु भएको छ त्यो परिपाटी दोषी हो, व्यक्ति दोषी होइन। त्यसमा यो परिपाटीलाई चेन्ज गर्न सक्नुहुन्छ तपाईँहरू? त्यो त मैले होइन, त्यो त उहाँहरूले दबाब दिन सक्नुहुन्छ महन्त ठाकुरलाई? होइन, म दिन्न, कसैले दबाब दिन्न। मैले दबाब दिने कुरै आउँदैन। उहाँहरू आफै पनि विवेकशील हुनुहुन्छ होला, उहाँहरूले यो विवेक। तर महन्त ठाकुरसँग तपाईँ धेरै निकट भएको नेता हो नि हृदय त्रिपाठीजी। पछिल्लो समय दुनियाँलाई थाहा छ नि महन्त ठाकुरलाई म अन्तिमसम्म साथ दिने मै हो, सबैले थाहा छ नि, जगजाहेर छ। तर आज तपाईँ महन्त ठाकुरसँग असहमति व्यक्त गरिरहनु भएको छ। होइन, उहाँहरूको कार्यशैली, जुन अध्यक्ष मण्डलले कार्यशैली अपनायो त्यसको म आलोचक छु, प्रश्न भन्दैछु, म आलोचक छु। त्यो आलोचक कहिलेसम्म रहनुहुन्छ तपाईँ? जबसम्म उहाँहरूको कार्यशैली सुध्रिन्न। अहिलेको अवस्थामा सुध्रिने सम्भावना देख्नु भएको छ तपाईँ? खै अब भविष्य, म त ज्योतिष त होइन। उहाँले बैठक बोलाउनु भएको छ, केन्द्रीय समितिको पदाधिकारीको बैठक, त्यसमा उहाँले आफूलाई सुधार्न सक्नु होला? एउटा कुरा के छ भने बैठकको लागि पनि हामीले दबाब दिया हो। पश्चिममा विशेष गरी 5 नम्बर प्रदेशका साथीहरूले, अगुवा साथीहरू, जनाधार भएका साथीहरू एउटा बैठक गर्नुभयो, समीक्षा गरियो निर्वाचनको, के सफलता भयो, के विफलता भयो र पार्टी कसरी गइरहेछ। पार्टी अनिर्णयको बन्दी बन्यो भन्ने निष्कर्षका साथ पार्टी यही चुनाव सकिएपछि दर्तामा गयो निर्वाचन आयोगमा। दर्तामा जाँदा जुन विधान पठाइएको छ मैले अहिलेसम्म पढ्न पाएको छैन। जुन घोषणापत्र गएको विधान निर्माण हुँदाखेरि तपाईँलाई सोधिएन? म अहिलेसम्म म आजको मितिदेखि कुरा गर्दासम्म अहिलेसम्म मैले पढ्न पाएको छैन। पार्टीको विधान पनि तपाईँले पढ्न पाउनु भएको छैन? घोषणापत्र पनि पढ्न पाउनु भएको छैन? मैले पढेको छैन। अनि तपाईँको पार्टीभित्र छलफल म मात्रै होइन, मलाई लाग्छ 7औं व्यक्ति पनि कोही पढेको छैन होला। अनि 6 जना बाहेक। घोषणापत्र बनाउँदाखेरि सबैलाई सन्तुष्ट पार्न पर्दैन, छलफल गर्नु पर्दैन? यो अलोकतान्त्रिक विधि भयो। उहाँहरू 6 जना भनेको सर्वमा सबै थोक होइन। उहाँहरू आफ्ना आफ्नो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, अध्यक्ष मण्डल उहाँहरू सुरक्षित गरेर एकीकरण गरियो। हरेक अध्यक्षलाई चिन्ता के थियो, मेरो के हुने भनेर, ल तपाईँ पनि अध्यक्ष मण्डलमा बस्नुहोस् भनेर भनियो। पार्टी एकीकरण भयो। तर अब त्यसपछि के भयो भने केन्द्रीय कार्य समितिको सङ्ख्या बढाउँदै, पदाधिकारीको सङ्ख्या बढाउँदैमा उहाँहरू 3 महिना बिताउनु भयो। 815 जना छ केन्द्रीय समिति। केन्द्रीय सदस्यलाई कहाँ राख्नुहुन्छ? कुन ठाउँमा केन्द्रीय समितिको बैठक बोलाउनुहुन्छ हृदयजी? 7 गते एकीकरण भयो, 19 गते सबै 6वटा केन्द्रीय कार्य समितिका बैठक बोलाइयो। त्यसबेला सबैले सिग्नेचर गरेर सूचना निर्वाचन आयोगलाई दिनलाई 400-450 जति केन्द्रीय समितिको सदस्य थिए त्यसबेला। पछि 2 महिनापछि चाहिँ गर्दाखेरि 815 पुगेछन्। कहाँबाट आए ती, कुन माध्यमबाट आए, त्यो आफ्नो ठाउँमा छँदैछ। तर मैले भन्न खोजेको के भने दोस्रो चरणको निर्वाचन भएका जिल्लाहरूको भनाइ के छ भने पार्टी गठन भइसकेपछि यो दर्तामा किन गएन, घोषणापत्र किन बनेन, विधान किन तयार भएन, किन ढिलो गरियो, प्रश्न त्यो छ। त्यसमा अब तपाईँ राजपा छोड्ने पक्षमा त हुनुहुन्न? राजपा हामीले बनाएको कसको लागि छोडेर जाने? म बनाएको हामीले निर्माण गर्दै हुनुहुन्छ रे पार्टीभित्र? हैन, म बनाएको राजपा बनाउनमा मेरो योगदान बेगर राजपा बन्थ्यो र भने उहाँहरू त सुरक्षित हुनुभयो। सबैलाई, हरेक अध्यक्षलाई अध्यक्ष मण्डलमा राखेपछि उहाँहरू सुरक्षित, पहिले सुरक्षा उहाँहरूले खोज्नुभयो, त्यो सुरक्षा प्रदान गरियो। हामी हाम्रो विषयमा केही कुरै गरेनौँ हैन। भनेपछि राजपा त हामीले बनाएको भने अनि यसलाई छोडेर जाने कसलाई चाहिँ हामीले जिम्मा दिएर, कसलाई चाहिँ यसको फल भोग गर्न हामी छोडेर जान्छौँ? तपाईँले धेरै पार्टी निर्माण गर्नु भएको छ, तर तपाईँ छोड्दै जानु भएको छ नि त? कुनै छैन। सद्भावना हो, टुक्रिँदै जब तहस नहस भयो, अब यो कम्पनीबाट काम चल्दैन भनेपछि हामीले तराई मधेस लोकतान्त्रिक पार्टी निर्माण गरेको हो, विभाजन गरेको होइन, निर्माण गरेको, नयाँ पार्टी निर्माण गरेको। विभिन्न पार्टीबाट आउनुभयो नेताहरू, स्वयं मोहन ठाकुर रामशरण राय यादवलाई पनि तपाईँले पहिला पार्टी खोलेर अध्यक्ष बनाउनु भएको थियो त्यतिखेर? उहाँ अध्यक्ष बन्नु भएको थियो, तर त्यही पार्टी फेरि सद्भावनामा एकीकरण हामी पनि गरायो। त्यसलाई राजेन्द्रजी प्रवक्ता हुनुहुन्थ्यो, म महासचिव थिएँ, रामेश्वरजी अध्यक्ष हुनुहुन्थ्यो। तर आजको दिनमा राजेन्द्र महतो तपाईँको पार्टीको अध्यक्ष मण्डलको सदस्य हुनुहुन्छ? के भयो त? अब उहाँ एउटा पार्टीको एउटा अध्यक्ष हुनुहुन्छ त्यो पार्टीको? म साधारण सदस्य हो, म साधारण सदस्य हो। त्यो कुन चाहिँ ठुलो कुरो हो? तपाईँले भन्नुभएको थियो राजेन्द्र महतो जुनियर हो, म सिनियर हो भनेर। होइन, त्यो त जगजाहेर छ कि सद्भावनामा हुँदाखेरि उहाँ मेरो पछाडि नै काम गर्नु भएको न हो।
म केन्द्रीय समितिमा प्रवक्ता हुँदाखेरि उहाँ केन्द्रीय समितिमा हुनुहुन्थ्यो, म महामन्त्री भएपछि उहाँ प्रवक्ता हुनुभयो, पछि उहाँ पनि गजेन्द्र बाबुले उहाँलाई पनि महामन्त्री बनाउनु भयो, तर मभन्दा पछिको महामन्त्री बन्नुभयो। म उपाध्यक्ष भएँ, उहाँ महामन्त्री हुनुहुन्थ्यो, त सबैले थाहा भएको कुरा हो नि। त्यसो भए अहिले अध्यक्ष मण्डलमा 6 जना नेता हुनुहुन्छ, महन्त ठाकुर, सबै राजेन्द्र महतो, नाम महेन्द्र यादव, सबैजना, राजकिशोर यादव, शरद सिंह भण्डारी र अनिल झा। तपाईँ आजको दिनमा उहाँहरू 6 जनालाई नेता मान्नुहुन्छ कि महन्त ठाकुरलाई मात्रै नेता मान्नुहुन्छ? मेरो आदर्श कोही होइन। मेरो आदर्श भनेको कुरो, मेरो नेता र अध्यक्ष हुन सक्छन् कोही, आदर्श चाहिँ होइन। म बहुत तपाईँको आदर्श को हो त? आज मैले भन्दैछु, मेरो आदर्श चाहिँ धेरै विचारक नेताहरू हुन्छ। मेरो आदर्श मण्डेला हुन सक्नुहुन्छ, मेरो आदर्श गान्धीजी हुन सक्नुहुन्छ, मेरो आदर्श फिडेल क्यास्ट्रो हुन सक्नुहुन्छ। आदर्श भनेको कुरो चाहिँ जसलाई आइडियल, जसबाट केही सिकिन्छ। अब मेरो नेता हुनुहुन्थ्यो गजेन्द्र नारायण सिंह, मेरो अध्यक्ष हुनुहुन्थ्यो, आदर्श त होइन। त्यस्तै मेरो अध्यक्ष हुनुहुन्थ्यो के अरे मोहन ठाकुर, आदर्श त होइन। मोहन ठाकुरमा अरू नेताहरूभन्दा बढी गुण के छ भने उहाँ पढे लेखेको, विद्वान, इमान्दार, कपटी हुनुहुन्न, छल गर्न उहाँलाई आउँदैन। त्यसकारण उहाँप्रति हाम्रो बढी स्नेह पनि छ र अन्तिमसम्म उहाँलाई साथ दिनेमा धेरै छोडेर जानुभयो साथीहरू, जसले पार्टी निर्माण गर्ने बेलामा, जुन बेला तमलोपा निर्माण हुँदै थियो, धेरै नेताहरू अन्य पार्टीबाट पनि आउनु भएको थियो, उहाँहरू छोडेर जानुभयो। तर हामीले अन्तिमसम्म साथ दिएकै कारण के हो भने उहाँ मलाई मनपर्ने नेतामध्ये उहाँको गुणहरू मलाई मन पर्यो, उहाँको सादगी मलाई मन पर्यो, उहाँको उच्च विचार मलाई मन पर्यो, उहाँको इमान्दारी मलाई मन पर्यो। त्यसकारण उहाँ मेरो मनमा त्यो। तर नेपाली राजनीतिमा इमान्दारिता छैन, नैतिकता छैन भनेर भन्नेहरू पनि छन् नि। भन्ने त जे भने पनि हुन्छ, भन्नेले आफूमा पनि खोज्नुपर्छ। नेताहरू समाजका उपज हुन्, समाजमा जे विकृति छ त्यो नेतामा पनि हुन्छ। तर नेताहरूमा देखिने मैले बिर्सिनुभयो तपाईँ, नेताहरू समाजका उपज हुन्, समाजमा भएको गुण अवगुण नेतामा पनि हुन्छ, त्यति मात्रै। तर समाजलाई परिवर्तन गर्ने काम नेताहरूको होइन र तपाईँको होइन र हृदयजी? होइन, मैले भनिहालेँ नि, नेताहरूले गरि नै रह हुन्छन् त। आन्दोलन नेताले गरे, डेमोक्रेसी नेताले ल्याए, गणतन्त्र नेताले ल्याए, आन्दोलन समावेशी नेताले ल्याए, धर्मनिरपेक्षता राजनीतिले ल्यायो, सङ्घीयता नेताहरूले ल्याए। यी के उपलब्धि होइनन्? तर देशमा समृद्धि र विकास हुन सकेन नि। हामी जहाँको त्यही छौँ नि, जहाँको त्यही छैनौँ। होइन, त्यसैले म अनुभवी भएको हुनाले म भन्दैछु, यो सतही टिप्पणी हो। जहाँको त्यही भन्नु, पर क्यापिटा इन्कमको हिसाबले, विकासका सामान्य प्रयासको हिसाबले नेपाली समाज जहाँ हिजो थियो त्यो आज छैन है। यदि या त त्यो अभिवेकी हुनुपर्छ या त अन्ध हुनुपर्छ। उन्नति र प्रगति त देशले गर्न सकेन, जसरी गर्नुपर्छ। जसरी भनेको विज्ञानमा, जापानदेखि मलेसियासम्म तपाईँले विकास हेर्नुभएको छ, सिङ्गापुरदेखि तपाईँ छ नि, अमेरिका पुग्नु भएको छ, चीनमा आज कति विकास भइसकेको छ, भारतमा कति विकास भइसकेको छ। 20औं शताब्दीमा पनि हामी जकडिएको निरङ्कुशतावादमा राणा शासनले 104 वर्ष खायो, राजाहरूले खाए, 30 वर्ष पञ्चायतले खायो। जब डेमोक्रेसी आएपछि शिक्षाको विकास, निजी क्षेत्रको विकास, ब्याङ्कहरूको विकास, के अरे यो एयरलाइन्सहरूको विकास लगायतका जुन वित्तीय विकासहरू छन्, त्यो हामी पञ्चायतकालको र अहिलेको विषयमा छुट्याउँ न। म डकुमेन्ट हेरेर र तथ्याङ्क साथ बोल्ने गर्छु। म सार्वजनिक लेखा समितिमा वर्षौँ बसेको मान्छे भएको हुनाले मसँग त्यसै गुड्डी आँकेर गफ गरेर हुन्न। तपाईँ त मन्त्री पनि भन्नुभयो नि धेरै पटक। 3 पटक मन्त्री, बाहिर 4 पटक म सांसद जितेको हुँ, 3 पटक मन्त्री भएको छु। एकचोटि 5 महिना, एकचोटि 6 महिना, एकचोटि 16 महिना। बाबुराम भट्टराईको नेतृत्वको सरकारमा तपाईँ शक्तिशाली मन्त्रालयमा बसेर काम गर्नुभयो। हरेक मन्त्रालय शक्तिशाली हुन्छन्, त्यो व्यक्तिमा निर्भर गर्छ। त्यो मन्त्रालयमा मभन्दा अगाडि पनि त कोही थिए नि, त्यो मन्त्रालय शक्तिशाली हुने भए त। तपाईँ पत्रकारहरूको पनि रोक के हो भने सकारात्मक नहेर्ने, नकारात्मक पस्किने, र जुन समाजले नकारात्मक पस्किन्छ त्यो प्रगति गर्दैन। अन्डरलाइन गरेर भन्दैछु म यो कुरो, लेखेर राख्नु होला। जुन व्यक्तिले, जुन संस्था, जुन पत्रकार सकारात्मक बाणी गर्न सक्दैनन्। तर आजको दिनमा तपाईँले जनतालाई आश्वस्त किन पार्नुपर्छ भन्दाखेरि तपाईँबाट जनताले धेरै आश गरेका छन्। थिएन द्रुत गतिमा विकास भएन भन्ने जनगुनासो छ हाम्रो देशमा, जनताको। मैले भनिहालेँ नि, गुनासो भनेको मेरो 16 महिनाको जिम्मा म नैतिक लिन्छु, पुरै नैतिक जिम्मा, नैतिक, भौतिक, राजनैतिक, कानुनी सम्पूर्ण जिम्मा लिन्छु। त्यसबेला फाइलहरू त्यही मन्त्रालयमै छन्।
मेट्रोको लागि के त्यहाँ भएको थियो, रेलवेको लागि के भएको थियो, सडकको लागि के भएको थियो, सडक विस्तारको लागि के भएको थियो, अरू जे भएको छन् त्यही छ त्यहाँ। हाम्रो देशमा राजनीतिक क्रान्ति सफल भयो, आर्थिक क्रान्ति हुन सकेन, त्यो कुरा मान्नुहुन्छ तपाईँ? अझै राजनीतिक क्रान्ति पुरा भएको छैन। तपाईँले असफल भन्नुभयो जसलाई, त्यसलाई आंशिक म भन्छु। मधेस आन्दोलनले संहिता ल्यायो, तर यही संविधान जारी हुँदाखेरि मधेसमा कर्फ्यू लगाएर जारी गरियो। त्यो दिन शहादत भएको छ जारी गर्ने दिनमा। अधुरो अझै पनि सन्तुष्टि असन्तुष्टि व्यापक छ नेपाली समाजमा। मूल रूपले नेपालको स्थायी सत्ता जसलाई भन्छ, पर्मानेन्ट इस्टेब्लिसमेन्ट अफ नेपाल, जसलाई सीके लालजीले बारम्बार भन्नुहुन्छ र म सहमत छु, स्थायी सत्ताको चरित्र र स्वरूप बनावट परिवर्तन भएको छैन। त्यो परिवर्तन गर्नलाई के गर्नुपर्छ त हृदयजी? हो, स्थायी सत्ताको जुन बनावट छ एक नस्लीय छ, एउटै नस्लको बाहुल्यता छ, उसको कब्जामा छ। तपाईँ जानुस्, न्याय सेवा हेर्नुहोस्, निजामती हेर्नुहोस्, कार्यपालिका हेर्नुहोस्, त्यसपछि सेना सुरक्षा फौजहरू हेर्नुहोस्, तिनका बनावट हेर्नुहोस्, त्यहाँनिर देखिन्छ यो अब आएर एउटा प्रक्रिया के सुरु भयो। अब सुरु हुन समावेशी त छ नि हरेक तबकामा, छैन र? राजदूतमा कतिजना समावेशी भयो? तर योग्य मान्छे चाहियो। योग्य मान्छे एउटै जात समूहको मात्रै हुन्छ? सक्षम मान्छे चाहियो, सक्षम मान्छे चाहियो। सक्षम मान्छे एउटै जाति समूहको हुन्छ? कस्तो जाति समूह हो त्यो? उसले मात्रै जन्माउने सक्षम भनेपछि यो मुलुकको हालत के हुने, बाँकी असक्षम जन्मिराख्ने हो भने? दर्शक, आज हामी राष्ट्रिय जनता पार्टी नेपालभित्रको आन्तरिक द्वन्द्व, संविधान संशोधन र निर्वाचनको बारेमा चर्चा परिचर्चा र बहस गरिरहेका छौँ। राष्ट्रिय जनता पार्टी नेपाल अब निर्वाचनमा जान्छ कि जाँदैन त? हाम्रो बीचमा पार्टीका नेता हृदय त्रिपाठी हुनुहुन्छ। म केही समयको विश्रामपछि म तपाईँलाई पुनः कार्यक्रम स्वागत गर्न चाहन्छु। अब नेपाली सेनालाई तपाईँले समावेशीको कुरा गरिरहँदाखेरि नेपाली सेनामा एउटा क्राइटेरिया छ। नेपालको राज्यका अन्तर्वस्तुहरू मलाई थाहा छ। कुन बेला निजामती सेवालाई आरक्षण दिइयो र त्यस बेला चाहिँ तत्कालीन प्रमुख सचिवहरूको भनाइ पनि मलाई थाहा छ। अब बिग्रिने भयो यो प्रशासन यन्त्र। अनि मैले सोधेको थिएँ, हजुरहरूले बनाउनु भएको प्रशासन यन्त्र र नेपालको विकास यही होइन र? अब बिग्रिने भयो, अरू आउने बित्तिकै बिग्रिने भयो। एउटा जाति समूहको कब्जामा हुँदासम्म बडा उन्नत देख्नु भएको थियो। सेनाको पनि बनावटमा यसको चरित्र स्वरूप राष्ट्रिय छैन, एकाङ्गी छ। यो प्रतिनिधि सभाले मेरै सङ्कल्प प्रस्ताव पारित गरेको छ, तपाईँ गएर रिकर्ड हेर्नुहोस्, 53 सालमा असाढमा। तर सुरक्षा निकायमा हामीले समावेशी खोज्नुहुन्छ र हृदयजी? एकदम खोज्नुपर्छ। किन? सुरक्षा भनेको एउटा समूहले सुरक्षा अङ्ग भने त राष्ट्रिय हित र सम्वर्धनको लागि हो नि। अनि अरू अङ्ग अरू प्रवेश गर्न राष्ट्रिय हित हुन्छ भनेको एउटा समूहले मात्रै राष्ट्रिय हित गर्न सक्छ भने तपाईँले राष्ट्रिय हित एउटा समुदायले एउटा नस्लले मात्रै यो नेपालको राष्ट्रिय सुरक्षा गर्न सकेको छ कि जनताले गरेका छन्? अहिलेसम्मको इतिहास तपाईँको तपाईँले पढेको इतिहास, तपाईँको पढेको इतिहासदेखि आजसम्मको गिरिजा प्रसाद कोइरालादेखि तपाईँले राम्रो ऋषिजी, म तपाईँलाई एउटा धैर्य साथ सुन्न भन्छु। जुन बेला औलो उन्मूलन भएको थिएन तराई मधेसमा, औलोको डरले कोही पहाडको मान्छे जान चाहँदैन थिए, शासकहरू जान, प्रशासकहरू जान चाहँदैन थिए। जुन बेला जङ्गल फडानी भएको थिएन, त्यस बेला त्यो सीमाको रक्षा कसले गरेका थियो? यो देशको कसले गरेका थियो? तर हाम्रो देशको कसले गरेका थियो? पृथ्वीनारायण शाहले गरेको मान्नुहुन्छ नि तपाईँ? म जे सोध्दैछु त्यसो तपाईँको प्रश्न हो, कसले रक्षा गरेका थियो? त्यही मधेसी र थारूहरूले गरेका थिए, जङ्गलले जोगाएर गरेका थिए। जुन बेला राणाकालमा 14 कोषमा एउटा पुलिस प्रहरी भन्थे जसलाई देखा पर्दैन थिए, त्यस बेला त्यहाँका रक्षा त्यही मधेसीहरूले गरेका थिए, त्यो सीमाको रक्षा। जब औलो उन्मूलन भयो, जब मधेस चाहिँ सुगम भयो, सबैले जान मिल्ने भयो, जङ्गल फडानी गरेर बसोबास गराइयो, अनि मात्रै रक्षा भएको हो। त्योभन्दा अगाडिको रक्षाको जिम्मा कसले लिएको थियो? बेइमानी गर्ने हो, इतिहासप्रति बेइमानी गर्ने हो। खसरा आर्यको भूमिका छ नेपाली समाज निर्माण गर्नको, देश बनाउनको लागि। भूमिका छ, स्वीकार गर्छु, सम्मान गर्छु, तर अरूको भूमिका इन्कार गरेकोमा म घृणा गर्छु। कुरो एकदम सिधा छ मेरो। दक्षिणको सिमाना सुगौली सन्धिपछि बाङ्गोटिङ्गो किन भएको छ? कोही माइकालाल बताउन सक्ने? कोही विद्वान बुद्धिजीवी नेपालभरिकालाई म चुनौतीका साथ तपाईँको कार्यक्रममाथि म चुनौती दिएर कसरी बाङ्गोटिङ्गो भयो, कसरी गर्यो? यहीँनिर बुझ्नुपर्छ, हृदय त्यसको लागि पढ्नुपर्छ, त्यसको लागि बताइदिनुहोस्। म बताउँदैछु। जब अङ्ग्रेजले सबै लिए तराई,
त्यसपछि चन्द्रशेखर पाध्याय र गजराज मिश्रहरू गएर बेतियाको डिएमले नेपाल हेर्थ्यो, नेपाली कोठी अहिले पनि छ। जब उनीहरूले गरे कि पुरा तराई अन्नको भण्डारै गयो, हामीलाई चाहियो भन्दा तत्कालीन अवस्थामा दुवै देशमा अङ्ग्रेज भारतमा पनि र नेपालमा पनि सामन्तवाद थियो, फ्युडलिजम थियो। उनीहरू अङ्ग्रेजहरूले के भने ल यो त जमिनदारहरूको मत सङ्ग्रह गर्नु पर्यो भनेर कपिलवस्तुदेखि लिएर 9 जना जमिनदारहरू घोडा लिएर होइन, घोडा हिँड्ने बाटो पनि थिएन, हात्ती लिएर हिँडे र उनीहरूले के भने हामी मलेक्ष देशमा बस्नुहुन्न, ब्रिटिसलाई उनीहरूले मलेक्ष भन्थे, हामी नेपालमा बस्नुपर्छ। र तिनले तय गराएका हुन् कहाँदेखि, कपिलवस्तुदेखि कोशीसम्मको सिमाना, दक्षिणी सिमाना, ती 9 जना मधेसी जमिनदार जसमा अब्दुल बेगदेखि लिएर मर्चवारका शुक्लाहरूदेखि लिएर त्यसपछि कमलेश्वरपुरीका जुन पूर्वजहरूदेखि त्यो 9 जनाको ले तय गराएको हुन्। यो इतिहासमा लेखिन, किनभने मधेसीको भूमिका आउँछ त्यहाँ, लेखिन। म भन्दैछु, म फेरि र दुःखका साथ आक्रोशका साथ भन्दैछु म यो कुरो। तपाईँ पनि सरकारमा पुग्नु भएको थियो नि, किन गर्न सक्नु? सरकारले गरे, मैले भन्दैछु त, यो तथ्य अध्ययन गरियोस्। दक्षिणको सिमाना ती 9 जना मधेसी जमिनदारले तय गराएको हुन्, कसैको पुर्खा र बाउबाजेले गरेका होइनन्। तर आज भ्रम नरहोस्, केपी शर्मा ओलीले भ्रम नरहोस्, राष्ट्रघाती हो मधेसी भनेको भ्रम नरहोस्। नेताहरूबारे उहाँले जुन टिका टिप्पणी गर्नुभएको छ केपी शर्मा ओलीले, तपाईँहरू संविधान संशोधन कुरा गरिरहनु भएको छ, यो राष्ट्रघाती प्रस्ताव हो भनेर एमालेले भनेको छ। उहाँसँग म दन्त बजानमा मलाई राखम सँगै लाइभ गरौँ, म चुनौतीका साथ भन्छु नेपालको कुनै पनि नेता 1 घण्टा लाइभ गरियोस्, मसँग वार्ता गरोस्। यो चुनौती कोही मान्न तयार छ कि छैन? केपी शर्मा ओलीले म खाली सिसी पुराना कागज बेच्ने मधेसी होइन, मेरो हजुरबाउ इन्जिनियर हुनुहुन्थ्यो, म भारतबाट प्रवेश गरेको मधेसी, त्यो भूमि मेरो थियो र भूमि मेरो रहनेछ। तर आजको दिनमा तपाईँहरू माथि गम्भीर आरोप लागेको छ नि, त्यो मध्येको हृदय त्रिपाठी हो। तपाईँहरू यो देशलाई विखण्डन गर्न चाहनुहुन्छ भन्ने आरोप त छ नि एमालेको छोड्नुस् न, कोही बौलायो भन्दैमा म टोक्न हिँड्दिन, किनभने संविधान संशोधन मलाई थाहा छैन कसरी बाहिर आएको छ तपाईँलाई थाहा छ। सदनमा कोही बौलायो, निर्णय त पेश हुन सकेको कोही छैन, संविधान बौलायो भन्दैमा म त्यसलाई टोक्दै खोज्दै हिँड्दिन, म बौलाएको छैन। यो प्रस्तावले देशको हित गर्दैन रे, अहित गर्छ रे। एमाले पार्टीले भनिसक्यो, निष्कर्ष निकालिसक्यो। ठिक छ नि, एमाले पार्टीको आफ्नो धर्म हो, उसले गर्यो, म त्यसलाई आलोचना अहिले गर्न जुन तपाईले खोजिराख्नु भएको छ म गर्दिन। हाम्रो लागि कांग्रेस, एमाले, माओवादी तीनटै शत्रु हुन्, तीनटै मधेस विरोधी हुन्, तीनटै जनजाति विरोधी हुन्, तीनटै थारू विरोधी हुन्, तीनटै मुस्लिम विरोधी हुन्, तीनटै परिवर्तन विरोधी हुन्, तीनटै यथास्थितिवादी हुन्, तीनटै राज्य सत्ता, थाई सत्ताका अस्थायी प्रवक्ता हुन्। त्यसमा यो संविधान संशोधन प्रस्ताव पारित नहुने सम्भावना देखिसक्नु भएको छ तपाईले आजको दिनमा अङ्कगणितको कुरा गर्दा? मैले देखिरहेको छु यो संविधान संशोधन अहिले हुँदैन। अब तपाईहरु के गर्नुहुन्छ? तपाईहरुसँग विकल्प के छ त? हृदयजी, हामी तीनटा प्रदेशमा संविधान संशोधन नभइकन, स्थानीय तहको संरचना नथपिकन, शहीद घोषणा नगरेको हुनाले, औषधो रिहाई, बन्दी रिहाई नगरेको हुनाले, मुद्दा फिर्ता नगरेको हुनाले हामीले तीनटा प्रदेशकोमा चुनावमा भाग लिएनौं। तर तपाईका पार्टीका नेताहरूले त भाग लिए नि कतिपय ठाउँमा। हृदयजी, छैन, रूपन्देहीमा भाग लिएनन्, छैन, कपिलवस्तुमा भाग लिएनन्, छैन, तपाईहरुलाई थाहै रहन्छ। सर्वनाथ शुक्लाका मान्छेहरूले भाग लिएनन्, सर्वनाथ शुक्लाले भाग लिनुभयो, उहाँका पार्टीका कार्यकर्ताहरूले भाग लिएनन्। कुन कमिटीका मान्छे? कुन तपाईलाई थाहा छैन हृदयजी, तपाईले त बुझ्नु भएको छ, अध्ययन गर्नु भएको छ। मेरो कार्यक्षेत्र हो, तपाईकै पार्टीका नेताहरू मेरो कार्यक्षेत्र हो, उम्मेदवारी दिएका थिए त्यतिखेर मेरो कार्यक्षेत्र हो। म स्वतन्त्र रूपमा। हृदयजी, म भन्दैछु सुन्नुस् न, मेरै कार्यक्षेत्र हो। सामान्य तहका कार्यकर्ताले के भने, या त हामीलाई चुनाव लड्ने वातावरण दिनुस् या हामी अर्को पार्टीमा जान्छौँ। त्यसपछि ल त त्यसो भए तपाईहरु स्वतन्त्रै लड्नु छ भने लड्नुस्, हामीले के भन्नु? स्वतन्त्र रूपमा त धेरै ठाउँमा लडे नि हैन, के धेरै ठाउँमा हैन। फेरि तपाईहरुले धेरै बनाइराख्नु भएको छ यो कपिलवस्तु त रूपन्देहीमा त हो नि। खस आरे पत्रकारिताले यो खस आरेलाई तपाई गाली नगर्नुस् न तपाईलाई। खस आरे पत्रकारिताले यो किन देखेन कि नवलपरासीमा एउटा बुथमा जम्मा 2 भोट मात्रै खस्यो? यो किन तपाई भनिराख्नु भएको छ कि नवलपरासीको एउटा बुथमा 18% मत मात्रै खस्यो? यो किन क्षेत्र हो? मैले भनेको छु, शान्त हुनुस् प्लिज, शान्त हुनुस्, म भन्न दिनुस् मलाई। तपाई यो किन भन्न सकियो? अल जजिराले भन्न सक्यो, तर काठमाडौँका यी पत्रकार र यी च्यानलहरूले किन भन्न सकेनन्? मैले भनेको छु हृदयजी, तपाईहरु भन्नुभएको छैन। नवलपरासीमा तपाईहरु 2 जना मान्छेले मतदान गरे एउटा बुथमा। त्यस्ता धेरै ठाउँ थियो, एउटामा 154 मत खसेछ,
एउटामा 41% मात्रै खसेछ, एउटामा 34% मात्रै खसेको छ, एउटामा 18% मात्रै खसेको छ। त्यो न्युज किन बन्न सकेन तपाईँहरूलाई? कि तपाईँहरूलाई पीडा थियो। तर कतिपय ठाउँमा तपाईँहरूको पीडाले मधेसको राजनीति तय हुँदैन। मतदान गरेका छन् नि। कसले भनेका छन्? इन्कार कसले गरेका छ? पहाडमै गरेका छन्। हामी कहाँ पनि मधेसी र थारू जहाँ छन् त्यहाँ सैनिक लगाइयो, त्यहाँ सशस्त्र लगाइयो, त्यहाँ कर्फ्यू जस्तो स्थिति बनाइयो। त्यही हाम्रो बरघाट र सुनवलमा ट्राफिक प्रहरी मात्रै थिए। सीमा कसले बनायो? त्यो सीमा रेखाङ्कन जहाँ थारू र मधेसी थिए त्यहाँ समग्र चाहिँ सुरक्षा फौज त्यस बेला चाहिँ सबै परिचालित गरिएका थिए। तर हाम्रै जिल्लामा, मेरै क्षेत्रमा बरघाटमा ट्राफिक प्रहरी, सुनवलमा ट्राफिक प्रहरी थियो, किनभने त्यो सामुदायिक जस्तो थियो। अभिनन्दन गर्नु पर्यो। खसारेको महत्त्वपूर्ण भूमिका छ। नेपाललाई आफ्नो जनसङ्ख्या भन्दा बढी हिस्सा खाएकै छन्, मैले स्वीकारेकै छु। हाम्रो हिस्सा कम भयो भनेर हामीले भनिरहन हो, अवमूल्यन गरे हो। खस आरेको हामीले अवमूल्यन गरे हो। र अनि प्रतिस्पर्धा गर्न सक्ने मान्छे तपाईँको समुदायमा छ आजको दिनमा? हरेक तह र तबकामा छ। प्रधान बन्न सक्ने मान्छेहरू छन्। काङ्ग्रेस यदि काङ्ग्रेस बनाउन सक्दैन भने काङ्ग्रेसको नलायकी हो। एमालेको जुन नेतृत्व, काङ्ग्रेसको नेतृत्व बनावट हेर्नुहोस्, एकल जातीय छ। किन तिनीहरूले बढाउन सक्दैनन् त? मैले फेरि पनि भन्छु, साम्प्रदायिक को छ। हामीले कृष्णप्रसाद भट्टराई बारम्बार हारेकोलाई त वीरगञ्जबाट जिताइदियौँ। एकजना मधेसीलाई कुनै पनि महान पार्टी राष्ट्रवादी भन्ने एमाले होस् या सबै पार्टीमा सबभन्दा बलियो पुरानो पार्टी भन्ने काङ्ग्रेस होस्, एकजना आफ्नै पार्टीको मधेसीलाई ल्याएर पहाडबाट जिताउन सक्छ? टिकट दिने हिम्मत गर्दैन यस्ता कुरा गर्ने मसँग। कति चुनाव भइसक्यो, मैले नहेरे आएर यिनीहरूलाई। हरेक क्षेत्रमा चाहियो होइन? न्यायालयमा चाहियो, सुरक्षा निकायमा चाहियो होइन? देशको कार्यपालिकादेखि न्यायपालिकादेखि व्यवस्थापिका राज्यको अङ्गमा मधेसीहरूको प्रतिनिधित्व चाहियो। एउटा यही नै छ। हामी भन्छौँ हामीलाई पनि सेनामा ल्याऊ, हामीलाई पनि प्रशासनमा ल्याऊ, हामीलाई पनि न्यायालयमा ल्याऊ, हामीलाई पनि निजामतीमा ल्याऊ। हामी माथि आरोप लाग्छ यिनीहरू छुट्टिन खोजिरहेको छ। यो संविधानमा त समावेशी छैन हृदयजी? कहाँ छ? नेपालको संविधान 2072 को कुरा गरेको मैले। 72 भन्नुहोस्, के छ त्यहाँ? यसमा समावेशी र समानुपातिक त स्पष्ट रूपमा लेखिएको छ नि त, उल्लेख गरिएको छ नि त। सबै तह र तबकामा हुनेछ भनेर कार्यान्वयन गर्दा अस्ति दुईटा सरकारले एम्बेसडर बनाए, के अरे हाम्रो ओलीको सरकार र प्रचण्डको सरकारले। कतिजना समावेशी बनायो? राजदूतमा पनि समावेशी चाहिन्छ र हाम्रो देशमा? अचम्म छ, अचम्म छ। कूटनीतिक क्षेत्रमा त तपाईँलाई थाहा छैन, यहाँ चाहिँ के अरे विभिन्न पेसामा भएका के अरे यो चाहिँ म्यान पावरमा काम गरेकाहरू कूटनीतिक हुन्। मलाई धेरै बोल्न नलगाऊ, फेरि म नाङ्गो पारिदिन्छु। आज पारिदिनुहोस्। होइन, नाङ्गो पारिदिन्छु। तपाईँसँग ज्ञान छ, सूचना छ हृदयजी। यहाँ टेन्डर गरिया छ, पैसा लिइया छ, तिनीहरूसँग बेचिएको छ त्यो पद। कुन कूटनीतिक अनुभवको आधारमा पठाइयो तिनीहरूलाई? समानुपातिकको अहिले जुन सांसदहरूको कुन कूटनीतिक के अरे कुन राजनीतिक हिसाबले पठाइयो? विभिन्न पेसाकर्मीहरूलाई ल्याएर चाहिँ त्यहाँ राखिएको छ। अझ हामीले सिकाउने? अब मधेसी जनता निर्वाचनमा जान तम तयार भएर बसेका छन्। तपाईँको पार्टीले 2 नम्बर प्रदेशमा निर्वाचनमा सहभागिता जनाउँछ जनाउँदैन भन्नुहोस् त? मैले भनिहालेँ, हामी 3टा प्रदेशमा संविधान संशोधन नभएको र विभिन्न माग पुरा नभएको कारण हामी बहिष्कार गऱ्यौँ भनेपछि त्यो तपाईँहरूकै कारणले भएको होइन? होइन, बिल्कुल होइन। पार्टीको सचेततापूर्वक गरेको भनेपछि अहिले पनि ती कुराहरू नहुँदाखेरि कसरी 2 नम्बरमा राजपाले भाग लिन्छ? तर तपाईँहरूकै कारणले गर्दाखेरि असोज 2 गते प्रदेश नम्बर 2 को निर्वाचन सरकारले गराउँदैछ। गलत कुरा, हाम्रो कारणले होइन। शेरबहादुर देउवाले भन्नुभएको छ, प्रधानमन्त्रीले। प्रधानमन्त्री उहाँको नेपाली काङ्ग्रेसको कारणले उहाँहरू सार्नु भएको हो। त्यहाँ बैठकै हुन सकेका थिएन, बिचरा उम्मेदवारै तय गर्न सकेका थिएनन्। भर्खर त बैठक बस्दैछ काङ्ग्रेसीहरूको बैठक भर्खर बस्दैछ। अहिले पनि चल्ने एक दुई तपाईले फेस सेभिङको लागि चुनाव सारिदेऊ प्रदेश नम्बर 2 मा भने भन्नुभएको गलत कुरा। शीर्ष नेताहरूले बैठकमा भन्नुभएको थियो प्रचण्ड र शेरबहादुर देउवाले भन्नुभएको छ। कपोल कल्पित मिथ्या झुट कुरा हो यो। तपाईहरुको कारणले गर्दाखेरि 2 नम्बर प्रदेशमा चुनाव सारिएको होइन? बिल्कुल, सब उनीहरुको आफ्नो कारणले सर्या हो। कांग्रेस र माओवादीको कारणले सर्या हो, सरकारको कारणले सर्या हो। अहिले पनि सरकारको कारणले 2 गते राखिएको हो, कांग्रेसको कारणले 2 गते राखिएको। एउटा कुरा सही के हो भने
राजपाले भाग नलिदियोस् भनेर काङ्ग्रेसको भित्री चाहना सधैँ देखिन्थ्यो। यदि भाग लिएन भने काङ्ग्रेसलाई बढी मत आउँछ, काङ्ग्रेस पहिलो पार्टी बन्छ भनेर। दोस्रो चरणमा त्यो उल्टो रिएक्सन गरिदियो। त्यो रिएक्टेड काङ्ग्रेससँग विरोधी रिएक्टेड भोट एमालेतिर गइदियो। अब 2 नम्बर प्रदेशमा त्यहाँ खोजी हुँदैछ, राजपाले भाग लिएको राम्रो कि नलिएको राम्रो, त्यो उहाँहरू सोच्दै हुनुहुन्छ। तर राजपालाई चुनावमा जानुपर्छ भन्ने दबाब त छ नि चौतर्फी रूपमा हृदयजी। तरिका यो दबाब तपाईहरू किन चिन्तित हुनुहुन्छ? हाम्रो दबाबलाई हामीलाई सहन दिनुस् न। हामीलाई त तर मतदाताहरूले तपाईहरुलाई मतदान गरेर जिताउन चाहन्छन्। राजपालाई जिताउन चाहन्छन् प्रदेश नम्बर 2 1 नम्बर प्रदेश, 5 नम्बर प्रदेश र 7 नम्बर प्रदेशको बेलामा पनि तपाईहरुको भनाइ खुब दबाब छ भनेर चुनावमा जानुपर्छ भन्ने दबाब थियो। हैन, थिएन, त्यतिखेर पनि थियो, बिल्कुल थिएन, अहिले पनि छैन। राजपाले आफ्नो निर्णय स्वतन्त्रतापूर्वक गर्नै पर्छ। हाम्रो बीचमा पार्टीका नेता हृदय त्रिपाठी हुनुहुन्छ, उहाँसँग हामी रोचक र घोचक कुराकानी गरिरहेका छौँ। केही समयको विश्रामपछि त्रिपाठीजी तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उस भए चुनावमा जाने निर्णय गर्छ यसपटक? गर्दैन हृदयजी, गर्दैन। सिधा प्रश्न सिधा उत्तर दिनुस्। एकदमै जाँदैन। तपाईँ शीर्ष नेता हो, जाँदैन म भन्दैछु। चुनावमा जाँदैन तपाईँको पार्टी? अहिले जाँदैन। कहिले जान्छ चुनावमा? जब यी मागहरू पुरा हुन्छन् त्यसमा। कुन माग पुरा हुँदाखेरि तपाईहरु निर्वाचनमा जानुहुन्छ? कतिचोटि आज बताइदिनुस् तपाईँ। लेखेर राख्नुस् न। ल भन्नुस् न, 1 2 3। संविधान संशोधन हुनु पर्यो। त्यो हुनै सक्दैन। त्यसो भए जाँदैन। दुईटै छँदै छैन सरकारसँग हृदयजी। जाँदैन भने प्रधानमन्त्री देउवासँग छैन, प्रचण्डसँग छैन, कमल थापासँग छैन, त्यो दर्ता किन गराएको? विजय कुमार गच्छिदारसँग छैन। त्यो दर्ता किन गराएको? तपाईहरुको मागलाई सम्बोधन गर्नको लागि हो। दर्ता गराएको पासै गर्नलाई होला। रणनीतिक दर्ता त होइन, त्यो स्ट्रेटेजिक राजनीतिमा त रणनीति दर्ता पनि हुन सक्छ नि। त्यसो भए हाम्रो पनि हो। त्यसो भए रणनीतिक रूपले यहाँ पनि त्यस्तै छ, जस्ताको लागि त्यस्तै हो। राजपा यथास्थितिमा यी सबै कामहरू नभइकन जसरी ऊ 1 नम्बर, 5 नम्बर र 7 नम्बरमा गएन, त्यसरी ती कामहरू नभएसम्म ऊ 2 नम्बरमा जाँदैन। तर संविधान संशोधन हुनै सकेन भने राजपा कहिले पनि निर्वाचनमा भाग लिँदैन त हृदयजी? कहिलेको मैले भनिरहेको छैन, यो 2 गतेको कुरा गर्दैछु। असो 2 को निर्वाचनमा चाहिँ भाग लिँदैन राजपा यदि भएन भने, संविधान संशोधन भएन भने, लगायतका यी मागहरू पुरा भएन, मागहरू पुरा भयो, संविधान संशोधन हुन सकेन भने। संविधान संशोधन मुख्य माग हो नि। जनसङ्ख्या र भूगोलको आधारमा स्थानीय तहको संख्या तोकिने होइन र हृदयजी? हुनुपर्ने त्यही हो, तर भएन। त्यसैले पछि सरकारले हिमाल पहाड र मधेसको कुरा गर्दाखेरि तपाईलाई थाहा छ, त्यसैले भन्यो हाम्रो देशमा जनसङ्ख्या र भूगोललाई हेर्नुपर्छ। एकदमै राम्रो आदर्शको कुरो चाहिँ यही हो, तर भएन। र सरकारले हामीसँग, तत्कालीन सरकारले के सम्झौता गर्यो भने 51% यद्यपि तराईको जनसङ्ख्या हो। तराई मात्रै यस्तो ठाउँ हो जहाँ पहाडी, हिमाली, मधेसी, थारू, मुस्लिम सबै विविधता बस्छ। अरू प्रदेशमा, अरू भूगोलमा बस्दैनन् कोही। हिमालमा मधेसी छैनन्, थारू छैनन्। तराई मात्रै यस्तै हो जहाँ जनजाति पनि छन्, हिमाली पनि छन्, सबै छन्। त्यो 51%लाई हामीले 46% स्वीकार गरेर 5% हामीले हिमालको चाहिँ र पहाडको चाहिँ भौगोलिक कठिनाइ हेरेर हामीले सहयोग गर्नुपर्छ भनेर 22,000मा एउटा गाउँपालिका र 31,000मा एउटा नगरपालिका गठन गर्ने भने सरकारसँग सहमति भयो। सरकारले काम पनि सुरु गर्यो 11वटा जिल्लामा। तर अदालतले रोकिदियो नि त हृदयजी, सर्वोच्च अदालतले रोकिदियो। त्यसैले गर्ने बित्तिकै एमालेले विरोध गर्यो, सरकारले तुरन्त फिर्ता लियो। त्यसपछि नयाँ के अरे यो चाहिँ स्थानीय विकास मन्त्री भइसकेपछि 22वटा उहाँले थप गर्नुभयो, जसलाई अदालतले रोक्यो। यो 22वटा रोकेको, 22,000मा गाउँपालिका, 31,000मा नगरपालिका, जुन सरकारले गरेको निर्णय स्वयं सरकार फिर्ता भएको त्यो निर्णयबाट अदालतले रोकेको होइन। सरकारको निर्णयमा अदालतको असहमति भयो। 22वटा स्थानीय तह मधेसमा बढाउन सकिँदैन पर्याप्त थिएन, सरकारले भनिसकेको छ। अब यो अवस्थामा स्थानीय तहको संख्या त बढ्न सक्ने अवस्था छैन हृदयजी, तपाईँलाई थाहा छ। एउटा कुरा अर्को पनि म त्यसैले तपाईँले अलिकति भनौँ, यहाँ बडा नेताहरू र पत्रकार तपाईँहरू पनि बडा हल्ला गर्नुहुन्छ काठमाडौँ सिंहदरबारको अधिकार गाउँमा गएछ भनेर। यो भ्रम हो, मिथ्या हो, नारा हो, प्रचार हो। प्रचण्डले भन्नुभएको छ सिंहदरबारको सरकार अब गाउँमा गइसक्यो। सब उहाँहरू प्रचारमै लाग्नु भएको छ। कुरो के हो भने अहिलेसम्म त्यसको विधेयकै पास भएको छैन। कस्तो विडम्बना, निर्वाचन भइसक्यो, मेयर उपमेयर भइसके, प्रमुख उपप्रमुख भइसके, उसको काम कर्तव्य अधिकार अहिलेसम्म उसैलाई थाहा छैन, किनभने ऐनै पास भएको छैन। यस्तो नौटङ्की गाई जात्रे काम नेपालमा मात्रै सम्भव छ। उस भए सिंहदरबारको अधिकार गाउँमा पुगेको छैन। यो मिथ्या प्रचार हो। अहिले पनि त्यही, किनभने यो कर्मचारीले बनाए, पास भयो या पास गर्ने प्रचलन छ, कर्मचारी लेखेर दिए सर यस्तो भयो भनेर हाम्रा नेताहरू बेहोसीको हालतमा
कुनै के कालो पदार्थ खाएको सुरुमा नारा दिनुभयो, अहिले उहाँहरूले नै घाँडो आइलागेको छ, त्यतिकै त अधिकारै रहन्छ भने। हृदयजी, किनभने तपाईँ संविधान संशोधन नभइकन निर्वाचनमा जान्न भनेर भनिरहँदाखेरि तपाईँहरूमाथि एउटा गम्भीर आरोप सुरु भएको छ, लगाउन थालेका छन् जनताले। मतदाताहरूले मधेसबाट के भनिएको छ भने हृदयजी, हामी माथि आरोप पानी खाएर लगाउनु, सुरक्षित खाएर लगाउनु हुनुहुन्छ, सुविधा पनि लिनुहुन्छ, अनि आन्दोलनको कुरा पनि पुरै चन्दा पुरस्कारमा आएको व्यवस्थापिका संसदमा चुनाव लडेर पुगेका होइनन् तिनीहरू। त्यही रूपान्तरित भएको होइन, त्यो लडेर सबै जितेर आएका होइनन् तिनीहरू। अनि किन चिन्ता, किन पेट फुलिरहेछ? त्यहाँ विरोध गरिरहेछन्, त्यहाँ नारा लगाए, त्यो नाराको बिचमा, विरोधको बिचमा विश्वको उत्कृष्ट संविधान पारित गयो होइन। तर मधेसको जनताको भनाइ के छ? बस्छन्, आन्दोलनको कुरा गर्छन्। यो पहाडको जनताले पनि सबै नेतालाई भनिरहेछन्, अब तपाईँहरू व्यवस्थापिका संसद चाहिँ छोड्नुहुन्न स्थितिमिति। किन छोड्ने? लड्ने त्यहाँ। तर संविधान संशोधन भएन भने हामी संसदबाट राजीनामा दिन्छौँ भनेर तपाईँकै पार्टीका शीर्ष नेताहरूले बताएका छन्। भने होला नि, कसैले अध्ययन नगरिकन बुझ्दै नबुझिकन कसैले भनिदियो होला। छोड्नुहुन्न भने मेरो भनाइ हो, अन्तिमसम्म लड भाइ। त्यहाँ व्यवस्थापिका संसद छोड्नुहुन्न, जनताले पठाएका छन्, जनताले नभनेसम्म छोड्नुहुन्न। यस प्रकारका भूत प्रेतहरूले तर्साउँदैमा छोडेर भाग्ने हो र भने। तर जनचाहना अनुसार काम गर्न सकेन भने किन संसदमा बसिरहने त? संसदमा फेरि किन बसिराख्ने भन्ने कुरो त्यो हामीले तय गर्ने हो, त्यो अरूले हामी माथि थोपर्ने। तपाईँले संविधान संशोधन गराउन सक्नु भएन। एउटा कुरामा भनौँ, संविधान संशोधन गराउन सकिएन, तर संविधान संशोधन म गर्छु भनेर सबैले कसमै खाइछन्। फेरि अहिले एमालेको पनि भनाइ के छ भने काङ्ग्रेस एमाले माओवादीले सक्दैनन्, मधेसको समस्या त हामी हल गर्छौँ एमाले भन्न थालेछ। काङ्ग्रेसले त चुनावपछि हामी संविधान संशोधन गर्न तयार छौँ भनेर भनिसकेको छ नि। पहिले त एकदम संविधान संशोधनको दरकारै छैन, यो राष्ट्रघाती कुरो हो, संविधान संशोधनको कुरा गर्ने नै यो राष्ट्रद्रोही हुन् भन्ने एमाले कम्तीमा सचेत भएर अलिक पछि गरौँला भन्नसम्म त आयो नि। अब त्यसैमा त उसले पनि त देख्न थाल्यो राष्ट्रद्रोह रहन्छ भनेर। यसलाई त मैले सकारात्मकै लिएको छु। त्यसमा एमालेको समर्थनमा संविधान संशोधन हुन्छ भने तपाईँको भनाइ हो। यदि देश अगाडि बढ्ने हो भने यो एउटा कुरा, यो संविधानकै विषयमा भन्छु, यसमा 100औं ठाउँमा यस्ता छ कि संविधान संशोधन नभइकन यो संविधान कार्यान्वयन हुँदैन। त्यसमा तपाईँ निर्वाचनमा जान किन डराउनु त? कुनै मूर्ख संविधान कार्यान्वयनको प्रश्न छैन। संविधानमा निर्वाचनमा जान तपाईलाई के को? संविधानमा यति त्रुटि छ कि त्यो त्रुटि नसच्चाइसम्म यो संविधान कारण यो सरकार बनाउनलाई गाह्रो भएन। प्रचण्डजीको सरकार बनाउँदा एमालेले भन्थ्यो अर्को सरकारको कल्पनै छैन, यिनीहरूले भन्थे यही अनुसार बन्छ। अन्तिममा ओलीजीको सरकारले बाधा अड्काउ फुकाउ आदेश जारी गरेपछि प्रचण्डजीको सरकार बनेन। कस्तो चाहिँ सबैले बिर्सिरहेछन्, कति सर्ट मेमोरी हो भने। सरकार माथि बनाउनलाई त कार्यान्वयन गर्न कति कठिनाइ छ यो संविधान अनुसार। यो संविधानमा अनगिनत त्रुटि छन्, यसलाई स्वीकार गरौँ। कोही हामीसँग कोठामा संविधान भनेको वेद पुराण होइन हृदय। यो मेरै शब्द हो। तपाईँ निर्वाचनमा जानु, यो मेरै शब्द हो। जनताको मन जित्नुस्। सुन्नुस्, मलाई थाहा छ 47 सालको संविधानको विषयमा मेरै शब्द हो पार्लियामेन्टमा कि संविधान भनेको कुरान वेद गीता होइन, यसले छोएर कसम मात्रै खाने एउटा संविधान संशोधनै नभइकन त्यसको अवसान भयो। कोही मलामी पनि गएनन्। संशोधन नहुने संविधान टिक्दैन के। यो संविधान त संशोधन भइसके पटक, कतिचोटि हुने हो, अझ कतिचोटि हुने हो। अझ म उहाँहरूलाई के भनेको थिएँ भने तपाईँहरू तीनटा पार्टी सुटुक्क बसेर एउटा विज्ञहरूको टिम बनाएर कहाँ असङ्गति विसङ्गति अन्तर्विरोधहरू छन् एकमुष्टि तपाईँहरू संशोधन गर्नु। यो संविधान संशोधन प्रस्ताव पारित भयो भने सबै समस्याको समाधान हुन्छ त हृदय? मैले सबै समस्या भन्दिनँ नि, फेरि मैले सबै समस्याको कुरै गरेको छैन नि। मैले सबै यो मेरो मुखबाट तपाईँहरू सुन्न पाउनुहुन्न। यो दुःख कुरो हो, तपाईँको लागि दुःखको अवस्था हो होइन, जान्न चाहेको होइन। तपाईँ जनतासँग कहिले भेट्नुहुन्छ? म भर्खरै जनता बिचबाटै आइरहेको छु, महिनौ दिन जनतामै बसेर। एमाले पार्टीले भनेको छ मधेसमा हामी नम्बर 1 पार्टी बन्छौँ भनेर, चुनावमा जाउँ आउनुहोस् भनेर तपाईँलाई हामी बहिष्कार गर्नेहरूले को नम्बर 1 बन्छ को 2 बन्छ त्यसमा किन चिन्ता गर्ने? जुन खेलमा भागै लिनु छैन त्यो खेलमा कसले गोल्ड मेडल ल्यायो, कसले ब्रोन्ज ल्यायो, कसले सिल्भर ल्यायो भने हामी किन चिन्ता गर्ने? तपाईँ 5 नम्बर प्रदेशमा प्रकट भएको नेता हो, तर तपाईँको प्रदेशमा निर्वाचन हुन सकेन, तपाईँले निर्वाचनमा भाग लिनु हामी भाग लिएन। त्यसो भएर तपाईँ प्रदेशमा निर्वाचनमा पनि पार्टीले भाग नलियोस् भन्ने पक्षमा हुनुहुन्छ? बिल्कुलै हैन। जुन जुन शर्तमा हामी भाग लिएनौँ पार्टीको निर्णय अनुसार
त्यो शर्त पुरा किनभने 5 नम्बर प्रदेशमा तपाईले भाग लिनेबाट पार्टीलाई किन रोक्नुभयो। मैले रोकेको होइन, पार्टीले यो नभइकन भाग नलिने भनेर बनाइसकेपछि जुन कारणले अरू 3टा प्रदेशमा भाग लिएनन् त्यो कारण पुरा नभएसम्म 2 नम्बर प्रदेशमा चुनावमा राजपा जाँदैन। प्रदेशको निर्वाचनमा त भाग लिन्छ, उस भए केन्द्रीय संसदको निर्वाचनमा जान्छ। पछि के हुन्छ मलाई चाहिँ असोजपछि के हुन्छ त्यो अहिले हेर्न बाँकी छ। मैले केही अनुमान गरेँ, सरकार आउँछ जान्छ, सरकार भने कुन ठुलो कुरो भएर सरकार आउँछ जान्छ, त्यसमा होइन। तपाईहरु सरकारलाई दिएको समर्थन फिर्ता लिनुहुन्छ? अब मैले त त्यहीबाट जिल्लाबाटै घोषणा गरेको थिएँ। जुन बेला परासीको सभा जसमा मोहन ठाकुरले बोलिराख्नु भएको थियो त्यस बेला राज्यद्वारा गरिएको हस्तक्षेप, अश्रु ग्यास, गोली प्रहार भयो, यही बेलामा यो सरकारसँग समर्थन फिर्ता लिनुपर्छ भनेर त्यहाँको जनभावनालाई अभिव्यक्त गरेर मैले पत्रकार सम्मेलन गरेर भनेको र त्यो तर तपाईँको कुरा पार्टीले सुनेन, नेताहरूले सुनेनन्। त्यो पार्टीको गल्ती हो। अब समर्थन कायम रहन्छ कि फिर्ता लिनुहुन्छ मलाई थाहा छैन। अब उहाँहरू केन्द्रीय समितिको बैठकमा यसबारे समीक्षा हुन्छ? मलाई लाग्दैन केन्द्रीय समितिको बैठकमा होइन, उहाँ अध्यक्ष मण्डलले निर्णय लिनुपर्ने हो। त्यही त कुनै पनि निर्णय समयमा लिन नसकेको हुनाले त यो दुर्दशा भइरहेछ। मोहन ठाकुर यो देशको काङ्ग्रेसमा बसिरहेको भए राष्ट्रपति बन्न सक्नुहुन्थ्यो। यो त तपाईले तमलोपामा लिएर गएर उहाँलाई राष्ट्रपति बन्नबाट वञ्चित उहाँसँग सोध्नुस्, मैले जबरजस्ती बोकेर ल्याएको हो र हैन, तपाईले बनाइदिनु भएको हो नि त तमलोपाको अध्यक्ष त। हाम्रो बीचमा काङ्ग्रेसमा हुनुहुन्थ्यो उहाँ, तपाईले तानेर ल्याउनु। उहाँ काङ्ग्रेस मैले छोडाएको होइन, उहाँ आफै छोड्नु भएको। तपाईको कारणले गर्दै काङ्ग्रेस छोडेको भनेर भन्छन् धेरै। बिल्कुल होइन। तपाईले काङ्ग्रेस छोडाउनको लागि मद्दत पुर्याउनु भयो। एउटा नयाँ राजनीतिक शक्तिको आवश्यकता थियो मधेसमा, त्यसको खाँचो भएको हुनाले तमलोपा बनाइएको, जसमा सबभन्दा सिनियर, पाको, अनुभवी, इमान्दार भएको हुनाले हामी मोहन ठाकुरलाई अध्यक्ष बनाएका हौँ। त्यसमा मोहन ठाकुरलाई तपाईँ यो देशको राष्ट्रपति प्रधानमन्त्री बनाउन सक्नुहुन्छ भविष्यमा? मैले बनाउनु त होइन नि, तपाईँले अध्यक्ष बनाउनु भयो। होइन, जुन जे हातमा थियो त्यही बनाउने न हो हामीले। राष्ट्रपति मैले कसरी बनाउन सक्छु भने? राष्ट्रपति व्यक्तिले कसले बनाउन सक्छ र? राष्ट्रपति त होइन बनाउने हामीले। त्यसमा राजापाको कुरा गर्दाखेरि राजापा पार्टी टुट्दैन फुट्दैन? टुट्नु कारणै छैन, राजपाले सुधारेर लग्ने न हो। सुधार्न चाहेन नेतृत्वले भने? मलाई त लाग्छ त्यति अभिवेकी नेतृत्व कहाँ हुन्छ र? जसलाई पनि हुन्छ नि, आफ्नो सुरक्षित भएपछि पार्टी पनि अगाडि बढोस् भने त सबैको चाहना हुन्छ नि। आज मोहन ठाकुर र तपाईँको बिचमा बोलचाल छ कि छैन पछिल्लो समय? हरेकसँग मेरो बोलचाल छ। कस्तो राजेन्द्र महतोसँग पनि तपाईँको कुराकानी हुन्छ? सबैसँग मेरो बोलचाल छ। बोलचाल त मेरो किन बोलचालमा के भएको छ बोलचालै नहुने भनेर? तर विवाद त छ नि, द्वन्द्व त छ नि तपाईँ र राजेन्द्र महतोको बिचमा पछिल्लो समय कार्यशैली लिएर तपाईँले आलोचना गर्नुभएको छ नि। होइन, म अध्यक्ष मण्डलको कुरा गर्दैछु। म समग्र 6 जनाको दोष हो त्यो। अगाडि बढाउन सक्नु भएन, अनिर्णयको बन्दी बन्नुभयो भनेर म सबैलाई भन्दैछु। महाधिवेशन चाहिँ पार्टीको कहिले हुन्छ त? थाहा छैन मलाई। महाधिवेशनसम्म मोहन ठाकुरै अध्यक्ष भइरहने कि केही थाहा छैन। यो विषयमा मलाई केही रोटेसन हुन्छ अध्यक्षमा? मलाई अहिले उहाँहरूले जे दर्ता गराउनु भएको सुन्छु म, 2-2 महिनामा रोटेसन गर्ने भनेर गराउनु भएको। आफ्नो राम्रो हुन्छ र हृदयजी? त्यही त मेरो पनि भनाइ छ, चल्दैन, त्यसरी चल्दैन। त्यसमा एकजना अध्यक्ष भएर पार्टी सबै सुधार गरौँ भनेर, त्यसैले त मेरो पनि त भनाइ त्यही हो। एकीकरण गरियो होइन, एकजनालाई अध्यक्ष बनाऊ होइन, त्यसपछि एउटा मोडलमा जाउँ। त्यो मोडल होइन, त्यो त छलफल गर्ने हो। तपाईको पनि भिजन छैन? मेरो केही भिजन छैन। बस्यो भने म आफ्नो तर्क दिउँला। तपाईँ आज तर्क दिनुस् न, तपाईको मोडल के हो? होइन, म सार्वजनिक गर्छु। राजपालाई कसरी अगाडि बढाउनु? ठ्याक्कै तपाईको मोडल भनिदिनुस् न। लोकतान्त्रिक सामञ्जस्य राखेर अगाडि बढाउँ। नेतृत्वमा त मोडल बनाउनु परेन? त ठिक छ नि, अब 6 जना नेता छन् अध्यक्ष मण्डलमा, त्यसैले काम अगाडि बढ्न सकिरहेको छैन त यहाँ। त्यो त उहाँहरूले पनि मूल्याङ्कन गर्नुपर्ने होइन? 3-3 महिना भइसक्यो, अहिलेसम्म काम अगाडि बढ्न सकेका छैन। अन्यलमा पर्ने पार्टी, दुविधामा बस्ने, त्यस्तो पनि हुन्छ र कहीँ पार्टी? सिनियर र जुनियरको बहस त सुरु भएको छ राजापामा। यो पार्टीमा होइन, यो पार्टीमा म कुनै पदाधिकारी छैन। तपाईँ पदाधिकारी रहने कि नरहने? अब म छैन अहिलेसम्म। म सामान्य सदस्य भएर पनि बस्न सक्छु। अध्यक्ष मण्डलमा तपाईँ जान पनि चाहनुहुन्छ? म चाहन्न, मेरो होइन, त्यो मागे होइन। म राखेको भए यही शर्त राख्थेँ नि। त्यही भएर आमन्त्रित सदस्यमा तपाईँलाई राख्ने कुरा आछ? म त्यस्तो आमन्त्री कुरो होइन। बस बाबा मेरो विषयमा किन चिन्ता गर्नु पर्यो? किन अरूलाई डायरिया हुनु पर्यो? पेट फुल्नु भएन। म साधारण सदस्य भएर बस्न चाहन्छु। अब मलाई जरिमाना गर्ने त? मलाई जेल हाल्ने? म माथि मुद्दा चलाउने? म एउटा पार्टीको साधारण सदस्य बन्न चाहन्छु। के गर्नु? अब शेरबहादुर देउवा र प्रचण्डजीको यो गठबन्धनको सरकार छ नि, हजुर, यो सरकार कति समय जाला? अनि मलाई के लाग्छ भने उहाँहरूको गठबन्धन लामै जान्छ। स्वार्थ मिलेको हुनाले यहाँ सिद्धान्त मिल्नु पर्दैन।
स्वार्थ मिल्नुपर्छ। हिजो माओवादी र एमालेको स्वार्थ मिल्या थियो, चल्यो केही समय। त्यो स्वार्थ के थियो भने 16 बुँदेमा पछाडिको जुन भागभण्डा थियो त्यो भागभण्डा स्वार्थ थियो। त्यो भागभण्डाको चरण त गइसक्यो। अब राष्ट्रपति बनाउनु छैन, सभामुख बनाउनु छैन, उपराष्ट्रपति बनाउनु छैन, उपसभामुख बनाउनु छैन। अब सम्पूर्ण खेल भनेको प्रधानमन्त्री मात्रै फेरि राख्ने खेल नै हो। त्यस कारणले स्वार्थ मिल्या छ, उहाँहरू मिल्नुहुन्छ। अब राजापा र एमालेको सम्बन्ध पनि सुमधुर हुन्छ। अनि यसो छ, एमाले बढी अलिकति ओलीजीले बढी बोलेर बिग्रिया हो के कुरो। उहाँको जस्तै विचार शेरबहादुरजीको पनि हो र प्रचण्डजीको पनि हो मधेसको विषयमा। मधेसप्रति पोजिटिभ हो ओली पनि? अनि उहाँहरू पनि होइन पोजिटिभ। यो संविधान जारी जसरी भयो, सुशील कोइरालादेखि लिएर काङ्ग्रेस एमाले माओवादीको एउटै विचार हो। हामी ब्रह्म छैनौँ, तिनटैको एउटै विचार छ। ओलीजीको बोली अलिक तितो, बढी बोलेर उहाँहरूको यो अवस्था भएको। पार्टीभित्र पनि मान्छे अलिकति दुखित छन्, बाहिर पनि दुखित छन्। के लाभ पाइयो भनेर उहाँलाई पर्या पनि होला। तर एउटा कुरा त के हो भने उहाँले काङ्ग्रेसलाई पनि राष्ट्रघाती भन्ने, माओवादीलाई पनि राष्ट्रघाती भन्ने, दुईटैको हेर्दाखेरि त राष्ट्रवादीभन्दा राष्ट्रघातीहरू बढी स्थानीय निकाय जितेनन्। थ्याङ्क यू सो मच हृदय। ल, धन्यवाद। समय दिनु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। हस्, नमस्कार। हमला को हमला, हमला को हमला, हमला को हमला।